राजनीतिमा संविधान संशोधनको विषय ज्यादा पेचिलो पनि रहेको छ। मधेश केन्द्रित दलहरूको मुद्दालाई सम्बोधन गर्ने सोचमा सरकार रहेको छ, तर मधेशको माग सम्बोधन गर्न सजिलो भने छैन। सत्तारूढ दल माओवादी केन्द्रलाई संविधान संशोधनको मुद्दा र बेला बेला आफ्नै पार्टीभित्रका विभिन्न समस्याहरूले हुर्मत लिएको छ। आइतबार एकाएक संविधान संशोधनका लागि प्रस्ताव गरिएको भनिएको मस्यौदा सार्वजनिक भएसँगै राजनीतिक दलहरूमा ध्रुवीकरण बढेको छ। अङ्गीकृत नागरिकता पाएका व्यक्तिले राष्ट्रपतिको पदमा बस्न पाउने भन्ने विषय पछिल्ला केही दिनमा निकै विवादका साथ चर्चामा रह्यो। माओवादी केन्द्रले मस्यौदाको प्रसङ्ग गलत भएको बताएको छ। बाहिरी चालको गन्ध भेटिएको अङ्गीकृत नागरिकताको विषयमा प्रतिपक्ष दलहरूले भने तीव्र विरोध गरिरहेका छन्। हामीले नागरिकताको सम्बन्धमा जुन व्यवस्था गरेका थियौँ त्यसमा अङ्गीकृत नागरिकता लिनेहरू अर्थात् पछि विदेशीले नेपालमा आएर नागरिकता प्राप्त गर्नेहरूलाई समेत राज्यका राष्ट्राध्यक्षदेखि प्रमुख पदमा समेत पुग्नु पाउने भन्ने व्यवस्था हुनुपर्छ भन्ने केही धारणाहरू अगाडि सारिएको र सरकारको तर्फ सरकारमा रहेका व्यक्तिहरूले समेत त्यसमा सहमति जनाएर अगाडि बढाएको भन्ने जुन कुरा आएको छ यो एकदमै आपत्तिजनक छ। यस विषयमा प्रतिपक्षी दल एमाले सरकारसँग जवाफ मागिरहेको छ। यदि सरकारले संविधानमा अङ्गीकृत नागरिकता पाएकाले राष्ट्रपतिको पदमा बस्न पाउने विषयको प्रस्ताव नल्याएको भए कसले अघि सार्यो भन्ने प्रश्न जन्मिएको पनि छ। संविधान संशोधनको प्रस्तावमा बाहिरी हस्तक्षेप हो भने यो अझ बढी घातक हुने पक्का छ। नागरिकताको विषयमा देखिएको आक्रोशमा सरकारसँग गिभ एन्ड टेक गराउने सोच पनि देखिएको छ, जसमा एक विषयको आडमा अर्को विषयलाई पुरा गराउने दबाब पनि हुन सक्छ। अङ्गीकृतको विषय उच्च पदमा अङ्गीकृत नागरिकतावाला पुग्न नपाउने व्यवस्था नमान्ने हो भने त्योभन्दा कम खतरनाक माग पुरा गराउन पाइन्छ। जतिसुकै अङ्गीकृतको विषय झुटो र निराधार भनेर भने पनि व्यवस्थापिका संसदको लेटर प्याडमा लेखिएको संशोधनको प्रस्तावित मस्यौदाले राजनीतिक दल र जनमानसमा विषय सेलाउने अवस्था भने छैन। बरु यो विषयको जड र रहस्यले लोकमान सिंह कार्कीको विषय भन्दा पनि यसले संसदसँगै भित्रभित्रै राजनीति तताएको पक्का छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रदीप राजदहाल काठमाडौँ।